धूप देखे भाई त्यो सनमा के यस्तो पिलिक पिलिक भइरहेको जस्तो फिल भएर तपाईँ भन्नुभएको थियो बलुकाको आगो सेलाएको सेलाएको यस्तो पिलिक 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 त्यस्तो भइरहेको हुन्छ बिचमा क्या ठ्याक्कै यस्तो यस्तो भइरहेको सूर्य अस्त र सूर्य उदयमा जहिले त्यस्तै हुन्छ कस्तो ठ्याक्कै मलाई चाहिँ त्यस्तो फिल भयो मलाई त कस्तो यस्तो ब्लिक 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 ब्लिक